छोटो समयमा माइग्रेनको समस्या नियन्त्रणमा ल्याउन अनुसन्धान भइरहेको नयाँ औषधिलाई प्रयोगका लागि अनुमति दिइएको छ। अमेरिकी फूड एण्ड ड्रग एडमिनिस्ट्रेशनले शुक्रबार माइग्रेनका लागि फाइजरको नोज स्प्रेलाई अनुमति दिएको हो। यो औषधिले 15 मिनटको अन्तरालमा प्रतिक्रिया देखाउने क्लिनिकल परीक्षणले देखाएको छ। जाभाप्रेट नामक यो औषधि फाइजर कम्पनीले उत्पादन गरेको हो। सामान्यतया एक्युट टाउको दुखाइ हुनुपूर्व देखिने न्यूरोलोजिकल गडबडीको समयमा यो औषधि प्रयोगमा ल्याउन सकिने बताइएको छ। औषधि उत्पादक कम्पनी फाइजरले माइग्रेनको औषधिमाथि यसअघि आफ्नो स्वामित्व लिइसकेको छ। गत वर्ष बायोहेभन फार्मास्युटिकल्सबाट 11.6 बिलियन डलरमा एफडीए अनुमोदित ओरल माइग्रेन चक्की अर्थात नुटेक ओडिटी खरिद गरेको थियो। फाइजरले जाभाप्रेटको मूल्य आगामी जुलाईमा निर्धारण गर्ने जनाएको छ। माइग्रेनको यो नयाँ औषधि यसअघिका औषधिको तुलनामा महँगो नपर्ने कम्पनीले जनाएको छ। नाकमा स्प्रे गरी प्रयोगमा ल्याउन सकिने जाभाप्रेट क्याल्सोनिन जिनसँग सम्बन्धित पेप्टाइड अवरोधक हो, जुन माइग्रेनको उपचारका लागि प्रयोगमा ल्याउने औषधि र थेरापी भन्दा निकै प्रभावकारी हुने दावी गरिएको छ। जाभाप्रेट माइग्रेनका लागि नाकमा स्प्रे गरिने यो औषधि पहिलो भने होइन, तर 15 मिनटको अन्तरालमै प्रतिक्रिया देखाउने र केही समयमै दुखाइ नियन्त्रणमा ल्याउन सक्ने भएकाले प्रभावकारी रहेको टाउको दुखाइसँग सम्बन्धित चिकित्सकहरूले बताएका छन्।